एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म अमीर। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। पोखरा देशको प्रमुख पर्यटकीय सहर। दैनिक सयौं विदेशी पर्यटक भित्रिने र बाहिरिने सहर पोखरा अनि गण्डकी प्रदेशको राजधानी पनि। दैनिक हजारौं व्यक्तिको आवत जावत हुने सहर। तर यही पोखरा व्यवस्थित बस पार्कको अभावमा तडपिरहेको छ। बस पार्कका लागि भनेर छुट्याइएको सयौं रोपनी जमिनमा व्यक्तिको राज चलेको छ। जनतासँग बस पार्कका लागि अधिग्रहण गरिएको जमिनमा भूमिहीनको नाममा कब्जा गरिएको छ। तथाकथित भोट बैंक जोगाउने नाममा बस पार्कको जमिन लुचिँदा पनि राजनैतिक दलहरू चुइक्क बोल्दैनन्। जब बस पार्कको जिम्मा पाएको पोखरा नगर विकास समिति आफै जमिन बेच्न उद्धत हुन्छ, बस पार्क बनोस् कसरी? योभन्दा लज्जाको विषय अरू के हुन सक्छ? बस पार्कको अभावमा पोखरा आउने जाने पर्यटक बस सडकबाट पिकअप ड्रप गर्न बाध्य हुन्छन् भने विदेशी पर्यटकले पोखरालाई कुन नजरले विश्लेषण गर्लान्? पर्यटकीय सहरको नाम भजाएर मात्रै इज्जत त पक्कै बाँकी नरहला। दर्शकवृन्द, पोखरामा किन व्यवस्थित बस पार्क बन्न सकेन, विश्लेषण गर्दैछौँ आजको बिग न्यूजमा। पर्यटकीय सहर पोखरामा व्यवस्थित बस पार्क बन्न नसक्दा यात्रु तथा सवारी चालकले शास्ति खेप्नु परेको छ। नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा रहेको पोखरामा व्यवस्थित बस पार्क बन्न नसक्दा दैनिक हजारौं यात्रु र सयौंको संख्यामा पोखराबाट बाहिरिने सार्वजनिक सवारी साधनका चालकहरूले शास्ति खेप्नु परेको हो। व्यवस्थित बस पार्क बन्न नसक्दा पोखराको पृथ्वी चोकमा पछिल्लो समय ट्राफिक अस्त-व्यस्त बनेको छ। सडकबाटै यात्रु चढाउने र ओह्राल्ने र सवारी साधनहरू सडकमा नै पार्किङ गर्दा यस्तो समस्या उत्पन्न भएको हो। जग्गा अधिग्रहण गरेको 45 वर्ष पुग्दा पनि स्थानीय तहको जिम्मेवार निकायले बस पार्कको काम गर्न नसक्दा पोखरा बस पार्क निर्माण हुन नसकेको। पोखरा उपत्यका नगर विकास समितिको गैर जिम्मेवार निर्णयले बस पार्कको जमिन लुटिएको छ। बस पार्कका लागि छुट्याइएको 187 रोपनी जमिन मध्ये नगर विकास समितिले पूर्व जग्गाधारीलाई भन्दै 40 रोपनी फिर्ता गर्ने नाममा बेचेको छ। 20 रोपनी जति जमिन सेती नदीमा भाँचो फाट्दा नाश भएको छ। 92 रोपनी जमिन सुकुम्बासीका नाममा कब्जा गरिएको छ। भूमिहीन भन्दै बस पार्कको जमिन कब्जा गरेकाहरूले अहिले अग्ला अग्ला घर ठडाइसकेका छन्। अब बस पार्कका लागि बाँकी रहेको 35 रोपनी जमिनमा पनि ग्यारेज छन् भने महिनौसम्म सवारीहरू पार्किङ गर्ने प्रवृत्ति मौलाउँदो छ। यसको सीधा प्रभाव बस पार्कमा लगेर गाडी पार्किङ गर्नुपर्ने खास सवारी साधनहरू पार्किङ हुन नसक्ने अवस्था छ। बस पार्क नहुँदाको पीडा गाडी चालकलाई परेको छ। बस पार्कमा रहेको फोहोर र खाल्डा खुल्डीका कारण सवारी चालकहरूले अलिअलि बाँकी रहेको बस पार्कको खुला भागमा पनि बस लैजान र त्यहाँबाट छुटाउन चाहँदैन। सडकबाटै बाहिर जाने यात्रु चढाउने र ओह्राल्ने गर्दा दुर्घटनाको जोखिम त छ नै, त्यसमा पनि सवारी चालकहरूलाई हैरानी बढ्दो छ। व्यवस्थित बस पार्क नहुँदा पोखराबाट बाहिरिने सम्पूर्ण सवारी साधनहरू पृथ्वी चोकबाटै छुट्नुपर्ने बाध्यता भएकाले यात्रु र सवारी चालकले निकै हैरानी खेप्नु परेको बताउँछन् पोखराबाट काठमाडौँ रुटमा बस चलाउने चालक यदुराज सिक्देल। सम्बन्धित निकायले बस पार्कलाई व्यवस्थित बनाएको खण्डमा सवारी चालक र यात्रुले शास्ति खेप्नु नपर्ने धारणा राख्छन् सिक्देल। पोखरामा व्यवस्थित बस पार्क छैन, त्यस हुनाले चाहिँ अब यसको चाहिँ लागि व्यवस्थित बस पार्कलाई चाहिने सरकारले राम्रो व्यवस्था गरे हुन्छ। किनभने हाम्रो अब प्यासेन्जरलाई पनि अब बिच बाटोमा छोडेर हिँड्नुपर्ने हाम्रो अवस्था छ। अब भित्र हिलो छ, उता टुरिस्ट बस पार्क पनि हिलो छ, यता बस पार्कभित्र हिलो छ, खाल्टाखुल्टी छ। त्यस हुनाले सक्दो छिटोभन्दा छिटो यो व्यवसाय बसलाई चाहिँ व्यवस्थित गरिदिनु, सबैजना चाहिँ अब सेवा र सुविधाले सम्बोधन थियो। चालक मात्र होइन, व्यवस्थित बस पार्क नहुँदा पोखराबाट बाहिरिने यात्रुले समेत शास्ति खेप्नु परेको छ।
व्यवस्थित बस पार्क र टिकट काउन्टरको अभाव हुँदा कुन ठाउँमा जाने बस कहाँ लाग्छ भन्ने सर्वसाधारण यात्रुहरूलाई पत्ता लगाउन गाह्रो पर्छ। स्याङ्जा घर भई पोखरा बस्दै आएका बुद्ध गुरुङले साधारण मानिसका लागि पोखराबाट छुट्ने बस पत्ता लगाउन निकै गाह्रो पर्ने गरेको बताउँछन्। कुन बस कहाँबाट कति बेला लाग्छ भन्ने धेरैलाई थाहा नहुने भएकै कारण यात्रुहरूले पोखराबाट बाहिरिने बस आफू कुन गन्तव्यमा पुग्ने र कहाँ बस पाइन्छ भन्ने पत्ता लगाउन निकै गाह्रो पर्छ। पर्यटकीय सहर र त्यसमा पनि स्मार्ट सिटीको नारा भसाउनेहरूले यसबारेमा ध्यान दिएर छिट्टै व्यवस्थित बस पार्क बनाउनतर्फ लाग्नुपर्ने गुरुङको भनाइरहेको छ। जसरी हुन पर्थ्यो बस पार्क त्यो चाहिँ छैन। यहाँ पटक्कै यो सिस्टम छैन। टिकट कहाँ काट्ने, कसरी बस चढ्ने, बस कुन नम्बरको बस कहाँ जाने, रुट त्यो एकदम अन्यल छ। तपाईँ हामी झापा बिर्ता मोड या कुनै सुनौली बुटोल भएर जान पर्दाखेरि चाहिँ धेरै टाइम लाग्छ त्यो आफ्नो बस पाउनको लागि पनि। त्यसकारण यसमा सरकारको ध्यान जानु पर्यो। यात्री र सवारी चालकलाई मात्र होइन, बस पार्क नहुँदा पोखराका ट्राफिकलाई समेत सवारी साधनको चापलाई मिलाउन निकै कठिन परेको छ। पोखरा भित्रिने र बाहिरिने पृथ्वी चोकमा बस पार्क नभएकै कारण 8 जना भन्दा बढी ट्राफिकलाई सवारी साधन मिलाउन हम्मे पर्ने गरेको छ। बस पार्कमा बाँकी रहेको 30 रोपनी जग्गालाई पनि व्यवस्थित गर्न सक्ने हो भने पोखराको सवारी चाप कम हुने प्रदेश ट्राफिक प्रहरी प्रमुख प्रहरी परीक्षक वीरेन्द्र कुमार बस्याल बताउँछन्। बस्याल भन्छन् बस पार्क नबन्ने र दिनदिनै सवारीको संख्यामा वृद्धि भइरहँदा बेलैमा बस पार्क नबनाउने र पोखरा बस पार्कलाई व्यवस्थित नबनाउने हो भने पोखरा अस्तव्यस्त बन्नेछ। म्यानेजमेन्टको लागि खास गरी काशीको जुन बस पार्कलाई व्यवस्थित गर्न अत्यन्तै जरुरी छ। यसको लागि अब हाम्रो चाहिँ प्रदेश ट्राफिक प्रदेश 4 मा प्रदेश ट्राफिक प्रहरी लगायत सम्पूर्ण जिल्लाहरूमा बस पार्क लगभग ठिकै छ। खास गरी ट्राफिक कन्जेसन कास्कीमा बेसी भएकोले हामीले चाहिँ बस पार्कले चाहिँ कसरी म्यानेज गर्ने, त्यसको बसहरू बाहिरबाट छुट्ने जुन बसहरू हुन्छ त्यसले कसरी भित्र ल्याउने, कसरी चाहिँ यसले चाहिँ प्रपर फ्लोमा ल्याउने भन्ने चाहिँ हामी चाहिँ एक्सर्साइज चाहिँ गरिरहेछौँ। त्यसमा चाहिँ हामी लोकल बडीसँग चाहिँ इन्गेज भएर एउटा चाहिँ डायलग सहित राखेर चाहिँ हामी गरिरहेछौँ। त्यसो त बस पार्कमा रहेका ग्यारेज, वर्कसप र महिनौदेखि सवारीहरू राख्ने र अतिक्रमणका कारण बस पार्कमा बस राख्ने ठाउँ हुँदा पनि पोखरा अस्तव्यस्त भएको र यसबारेमा सम्बन्धित निकायले बेलैमा ध्यान पुर्याउन आवश्यक रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी निरीक्षक मुरारी मिश्र बताउँछ। ग्यारेज त्यहीँ छ, वर्कसप त्यहीँ छ, महिनौदेखि गाडीहरू त्यहीँ भित्र बसिरहेछ। अब त्यो कसैले त्यसमा वास्ता नै गरेका छैन। अब त्यो त स्वामित्वमा लिएर कसले के गर्ने भन्ने कुराहरू होला। ती कुराहरू नभएले गर्दा सबै सवारी साधन बस पार्कभित्र जाँदैन, सबै बाहिरबाट सडकबाटै आउने जाने भइरहेछ। अब बस पार्क नहुँदाखेरि त सबै अब सडकबाट नै अब तपाईँले देखिरहनु भएको छ। बस पार्क व्यवस्थित नभएर सबै सवारी साधनहरू सडकबाटै छुट्ने, सडकमै ओह्राल्ने उकाल्ने, त्यसले गर्दाखेरि ट्राफिक व्यवस्थापन जटिल छ, समस्या भएको छ। बस पार्कको नाममा राजनीति गर्नेहरूकै कारण पोखरा बस पार्क व्यवस्थित बन्न सकेन, बरु दिन प्रतिदिन लुटिँदै गएको छ। यसलाई सम्बन्धित निकायले बेलैमा ध्यान नदिने हो भने अब त बस पार्क इतिहासमा मात्रै सीमित हुने देखिएको छ। एबिसी रिपोर्टर गीता राणा मगर, पोखरा। अनेकौं नाममा भइरहेको अतिक्रमणकै कारण गण्डकी प्रदेशको राजधानी पोखरामा बस पार्क छैन भन्ने दुःखद खबर बताउनु परेको छ। पर्यटकीय सहर पनि भएका कारण पोखरामा दैनिक सयौं विदेशी पर्यटक ओहोर दोहोर गर्छन्। ती पर्यटक ओसार पसारका लागि दर्जनौं पर्यटक बस छन्, तर पर्यटक बसका लागि समेत व्यवस्थित बस पार्क छैन। रिपोर्ट देखाउनेछौं केही बेरको ब्रेकपछि। पर्यटकीय सहर पोखरामा सार्वजनिक सवारी साधनलाई मात्र होइन, पर्यटक ओसार्ने पर्यटक सवारीको समेत व्यवस्थित बस पार्क छैन। व्यवस्थित पर्यटक बस पार्क नहुँदा पोखरा आउने आन्तरिक तथा बाह्य पर्यटकले हैरानी झेल्नु परेको छ। लेक साइड नजिकै रहेको पर्यटक बस पार्क छ, तर बस पार्क व्यवस्थित छैन। बस पार्क व्यवस्थित नहुँदा अधिकांश पर्यटक बसले लेक साइडको सडकबाटै पिकअप ड्रप गर्छन्।
सन् 1998 मा राष्ट्र बैंक चोक नजिकै 16 रोपनी जग्गा लिएर व्यवसायी आफैले निर्माण कार्य थालेको भए पनि पछिल्लो समय पोखरा उपत्यका नगर विकास समितिले आम्दानीको स्रोतका रूपमा ठेक्कामा दिन थालेपछि यसको अवस्था झनै बिग्रदै जान थालेको छ। अखिले पर्यटक बस पार्कमा खाल्डाखुल्डी ढुङ्गा र धुलो र हिलोका कारण पर्यटकहरूले शास्ति खेप्नुपर्छ। अधिकांशले पर्यटक बस पार्कमा पर्यटक सवारी नराखे लेक साइडका गल्लीहरूमा पर्यटक बस पार्किङ गर्ने कारण पोखराको लेक साइड क्षेत्र झनै अस्तव्यस्त बनेको छ। केही समय अघि निजी कम्पनीले पर्यटन बस पार्कको निर्माणको जिम्मा लिएको थियो, तर त्यो कम्पनीले पर्यटक बस सञ्चालकहरूसँग पैसा लिने काम त गरिरह्यो, बस पार्क सुधारको काम भने गर्न सकेन, जसका कारण पर्यटक बस पार्क व्यवस्थित बन्न सकेको छैन। पोखराबाट दैनिक 50 वटा पर्यटकका लागि सवारी आवत जावत गर्ने गरेका छन्। पर्यटन बस पार्कको स्तर उन्नति नहुँदा विदेशी पर्यटकले गलत सन्देश लैजान सक्ने भएकाले यसबारेमा सबैले ध्यान दिनुपर्ने हो। नेपालकै पर्यटकीय सहर पोखरामा पर्यटक बस पार्क व्यवस्थित छैन भनेर विदेशमा सन्देश पुग्दा पर्यटन व्यवसायलाई नै नराम्रो असर पुग्न सक्ने विश्लेषण गर्छन् नेपाल पर्यटन बोर्ड पोखराका प्रमुख मणि लामिछानेले पर्यटक बस पार्क निर्माणका लागि निजी क्षेत्र र सरकारी निकाय बीच सहजीकरण गरेर बस पार्क निर्माण गरी पर्यटकहरूलाई सहज रूपले बस पार्कबाट आउने जाने व्यवस्था गर्न सम्बन्धित निकायलाई आफूहरूले माग गर्ने बताए। यो स्तर उन्नति गर्ने काममा चाहिँ नेपालले के गर्छ भन्दा बाहिरतिरको मोडल कस्तो छ, बस पार्क कस्तो खालको बन्नुपर्छ, अनि बस पार्कमा चाहिँ होइन कुन एन्ट्री पोइन्ट कुन एक्जिट पोइन्ट अनि यात्रुहरू बस्ने ठाउँ कस्तो बनाउने होइन अन्य सेवा सुविधाहरू कस्तो दिने भनेर विदेशतिर भइरहेका विदेशको चलेको पर्यटन क्षेत्रको चाहिँ तपाईँको हाम्रो अनुभव हामीसँग भएको अनुभव हामीले यहाँ सेयर गर्छौँ। अनि त्यो सेयर गरिकन यसलाई अब यसको कन्स्ट्रक्सनदेखि अन्तिमसम्म अब विभिन्न जुन निकायले गर्नु भएको छ उहाँहरूलाई यसरी गरौँ भनेर हामीले झकझकाउने काम अवेर गर्ने काम र फेसिलिटेसन गरिदिने काम हामीले गर्छौँ। पर्यटक बस पार्कलाई पोखरा उपत्यका नगर विकास समितिले आफ्नो मातहतमा लिएपछि यसको अवस्था बिग्रदै गयो। पछिल्लो समय पर्यटन व्यवसाय राजनैतिक दल र विभिन्न सङ्घ संस्थाहरूको छलफलले निष्कर्ष निकाली अर्को जग्गा उपलब्ध नभएसम्म यही ठाउँमै बस पार्क निर्माण गर्ने निर्णय भएको र छिट्टै नै पर्यटक बस पार्कले सार्थकता पाउने बताउँछन् नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एसोसिएसन नाटा पोखराका अध्यक्ष सन्तोष पोखरेल। अहिले उपत्यका नगर विकास समितिको अध्यक्षज्यू स्पिडमा लाग्नु भएको छ र मन्त्रालयबाट र मन्त्रीज्यूहरूबाट पनि यसको लागि बन्नुपर्छ भनेर लाग्नु भएको छ। त्यसैले यसको उपत्यका नगर विकास समितिले पनि अस्ति एउटा पत्रकार सम्मेलन र हामीसँग पनि भेटघाट कार्यक्रम राख्नु भएको थियो। त्यहाँ पनि के भयो भने सबैले हामी व्यवसायीहरू पनि थियौँ, पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो, यहाँ वरिपरिका सङ्घ संस्था र यहाँका स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनी नागरिक समाज सबैले सर्वसम्मत रूपमा अर्को बस पार्क नबनिन्जेलसम्मको लागि यो डिपिआर तयार भइसकेको यो बस पार्कलाई निर्वाध रूपमा निर्विरोध रूपमा बन्न दिनुपर्छ। त्यसले गर्दाखेरि यो अर्को बस पार्क बनेपछि सिफ्ट नभइन्जेलसम्मको लागि अलिक व्यवस्थित किसिमबाट वरिपरिको वातावरणलाई असर नगर्ने किसिमबाट सफा सुग्घर र पोखराको गहनाको रूपमा पहिचानको रूपमा पोखरा नेपालमा पहिलो पर्यटकीय बस पार्कको रूपमा देखिनुपर्छ। त्यसैले द्रुत गतिमा बन्नुपर्छ। यदि कतैबाट विरोध हुन्छ भने हामी सबैजनाले यसको वास्तविकता प्रस्ट्याएर अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको थियो। पोखराका पर्यटन व्यवसायीहरू पर्यटक सवारी चल्ने पर्यटक बस पार्क छिटो बन्नुपर्नेमा लबिङ गर्दै आएका हुन्। पर्यटकीय राजधानी पोखरामा बस पार्कको अवस्था दयनीय रहेकाले यसलाई सबैले मिलेर व्यवस्थित बनाउन सके पोखराको पर्यटनमा ठूलो टेवा पुग्ने व्यवसायीहरू बताउँछन्। पर्यटन उद्योगका लागि पर्यटन बस पार्क बन्द सिङ्गो पर्यटनमा असर परिरहेको उनीहरू जिकिर गर्छन्। प्रमुख पर्यटकीय राजधानीमा चाहिँ पर्यटक बस पार्क असाध्यै आवश्यकता छ। अहिले हामीसँग भइरहेको पर्यटक बस पार्क जुन यो छ पोखरामा भएको पर्यटक बस पार्क यसको चाहिँ पूर्वाधार एकदम दयनीय छ। यहाँ चाहिँ अहिले के छ भन्दा एउटा जताततै पानी जमेको छ होइन, यसको कुनै व्यवस्थित शौचालयहरू छैनन्, व्यवस्थित प्लाटफर्महरू छैनन्। यो चाहिँ अलिकति बढी गुणात्मक हुनु पर्यो। यसलाई चाहिँ जसरी बनाएर एउटा राम्रो उत्कृष्ट पर्यटकीय बस पार्क बनाउन सक्यो भने यसले समग्रमा पर्यटनमा झन् राम्रो टेवा पुग्छ, एउटा राम्रो पूर्वाधार बन्छ। पर्यटन उद्योगबाट राज्यले जुन किसिमको जिडिपीमा योगदान पुर्याइराखेको छ त्यसलाई अलिकति हामीले व्यवस्थापन र अलिकति व्यवस्थित गर्न सकियो भने राज्यलाई धेरै उपलब्धि प्राप्त हुन्छ। त्यस भएको हुनाले पनि हामीले कमसेकम यी बस पार्कहरू, यहाँका साइट सिनहरू, यहाँका पर्यटकहरूलाई रमणीय स्थलहरूमा पुग्ने बाटाहरू यसको व्यवस्थापन गर्नुपर्ने कुरा छ। त्यस भएको हुनाले राज्यले सबैभन्दा पहिला त यो पोखराको टुरिस्ट बस पार्क इमिडिएटली बनाउनु पर्ने छ, यसलाई स्तरीय बनाउनु पर्ने छ।
पर्यटन व्यवसायीहरूले स्वयं आफैले पर्यटक बस सञ्चालन गरेका थिए। तर पछि निजी कम्पनीलाई बस पार्क रहेको जमिन भाडामा दिए। राज्यले पैसा कमाउनका लागि जमिन भाडामा दिए पनि पर्यटक बस पार्क निर्माणमा ढिलाइ गर्दा भने पोखराको पर्यटनलाई कुरी भइरहेको छ। एबिसी रिपोर्टर गीता राणा मगर, पोखरा। पर्यटक बस पार्क निर्माणमा ढिलाइ गरेर प्रदेश सरकारप्रति नकारात्मक सन्देश जान सक्छ। त्यसैले पर्यटकीय सहर पोखरामा तत्काल पर्यटक बस पार्क बनाउनेतर्फ प्रदेश सरकार लाग्नुपर्छ। हामीले पोखरा नगर विकास समिति र पोखरा महानगरपालिकासँग बस पार्कको दुरावस्थाबारे प्रश्न गरेका थियौँ। महानगरपालिकाले बस पार्कको जमिनको स्वामित्व पोखरा महानगरपालिकासँग आएपछि व्यवस्थित बस पार्क बनाउने प्रतिबद्धता जनाएको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, बस पार्क बनाउने भनेर अधिग्रहण गरिएको जमिन लगभग समाप्तिको दिशामा छ। 187 रोपनी जमिनमध्ये जम्मा 35 रोपनी मात्र बाँकी रहनुले खतराको रातो बत्ती बालिसकेको छ। पोखरा महानगरपालिकाले बस पार्क बनाउन चाहेको दाबी गरेको छ। पोखरा नगर विकास समितिको स्वामित्वमा रहेको जमिन महानगरको स्वामित्वमा आए मात्र बस पार्क बनाउन सक्ने जिकिर महानगरपालिकाको छ। पर्यटकीय सहर पोखरामा बस पार्क बनाउनका लागि 2032-33 सालतिर 187 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। तर अहिले 81 रोपनी जग्गा मात्र नगर विकासको स्वामित्वमा छ। मुहडातिरको 40 रोपनी जग्गा धनीले लिएका छन् भने बाँकी अन्य व्यक्तिलाई बेचिएको छ। बस पार्ककै लागि अधिग्रहण गरिएको जग्गा पोखरा उपत्यका नगर विकास समितिले मुआवजा बापत विभिन्न व्यक्तिलाई बिक्री गरेको थियो। केही परिवारलाई सरकारले नै बसोबास गराएको थियो। बस पार्क क्षेत्रमा व्यक्तिको निजी जग्गा मात्रै नभए भूमिहीनका नाममा अव्यवस्थित बसोबास बसाइएको छ। भूमिहीन परिवारको संख्या 2070 सालमा 254 थियो। उनीहरूलाई त्यत्तिकै हटाउने वा विकल्प सहित भन्ने कुरा राजनीतिक दलहरूले सहमति गर्न सकेका थिएनन्। भोटका लागि उनीहरूको पनि मन जित्न खोज्ने र बस पार्क बनाउँछौ भनेर अरू सहरवासीसँग पनि भन्ने दोधारे पारकै कारण पोखरा बस पार्क निर्माण हुन सकेन। यति बेला पोखरा बस पार्कभित्र 35 रोपनी जग्गामा मात्र बस राख्ने ठाउँ छ। यति जमिन पनि निकै अस्तव्यस्त, फोहोर बिग्रेका सवारी राखिएका र धुलो र हिलो भएका कारण बस पार्कभित्र सवारी चालक र सवारी धनीहरूले बस पार्कमा सवारी लैजाने गर्दैन। यसरी हेर्दा पोखराकै सौन्दर्यता र पर्यटनमा निकै असर परेकाले त्यसलाई पोखरा महानगर र सम्बन्धित निकायले बस पार्क निर्माण थालने गरी बस पार्कभित्र नै पर्यटक बस पार्क र अत्याधुनिक बस पार्क निर्माण गर्नतर्फ अगाडि बढ्नुपर्ने नाटाका अध्यक्ष सन्तोष पोखरेल बताउँछन्। पोखरामा आउने आन्तरिक बाह्य लगायत सबै जुन बस पार्क नै व्यवस्थित भयो भने त सबैलाई के हुन्छ भने अहिले एउटा झोला राख्ने यता भिजिरहेको छ, यता हिलो भइरहेको छ, यताको झोला उता तानिएको छ, अव्यवस्थित टोयलेट छैन, एकछिन आउनुको लागि प्रतीक्षालय छैन, टिकट कहाँ काट्ने छैन, अफिस छैन, कुनै पनि चिज छैन, यति अस्तव्यस्त छ नि त। त्यसैले सबै व्यवस्थित किसिमबाट टर्मिनलको रूपमा हुनुपर्छ भन्ने हाम्रो धारणा हो। तर त्यो बस पार्क बन्नको लागि हामीले पनि पहल गरिरहेका छौँ। त्यो बस पार्कको लागि धेरै यहाँले पनि थाहा छ, बिउनु भएको छ, धेरै नेताहरूले यो बस पार्कको लागि मागी खाने भाडो बनाएर बोलिरहनु पनि भएको छ। तर कतिले धेरै प्रयास पनि गर्नु भएको छ। त्यसो त पोखरा महानगरले पनि बस पार्कको कामलाई अघि बढाउन चाहेको छ। पोखरा महानगरले पब्लिक बस पार्क मात्र होइन, पर्यटक बस पार्क पनि खोजेको छ। तर पनि कानुनी प्रक्रिया अनुसार पोखरा उपत्यका नगर विकास समितिको मातहतमा बस पार्कको जग्गा छ। यसकारण महानगरले बस पार्क निर्माणको काम गर्न नसकेको बताउँछन् पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसी। स्थानीय तह ऐन अनुसार नगर विकास समितिले महानगरलाई बस पार्कको स्वामित्व हस्तान्तरण गर्नुपर्ने थियो। तर अर्को चैत्र आउँदा समेत पोखरा उपत्यका नगर विकासले स्वामित्व हस्तान्तरण नगर्दा बस पार्क अल्पत्र परेको जीसी बताउँछन्। आएको 6 महिनाभित्र हस्तान्तरण गरिसक्नै पर्ने भन्ने छ। अहिले लगभग अर्को चैत 28 गतिभित्र त्यो हस्तान्तरण गरिसक्नु पर्ने थियो। अब अर्को चैत आउन थालिसक्यो, यो हस्तान्तरण पनि भएको छैन र यसलाई हस्तान्तरण भयो भने महानगरपालिकाको स्वामित्वमा भएपछि काम गर्न सजिलो हुन्थ्यो। त्यहाँ पैसा छ कि छैन भन्नुभन्दा पनि महानगरपालिकाले सिटी बस पार्क बनाउनुको लागि
आफ्नै गरेर साधन स्रोत प्रयोग गरेर पनि व्यवस्थापन गर्नुपर्ने जरुरी छ। तर यद्यपि हामी अब महानगरपालिकाले एउटा समिति नै बनाएर त्यो बस पार्कको जग्गा यथार्थ स्थिति के हो र त्यो स्थितिमा भित्र महानगरपालिकाले कत्रो बस पार्क कसरी बनाउने भन्ने कार्यको चाहिँ योजना बनाएर आउने आर्थिक वर्षमा सुरु गरेर जान्छ। पोखरा नेपालकै उत्कृष्ट सहर, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण पोखरालाई मानव निर्मित संरचनाहरूबाट व्यवस्थित गर्न सक्ने हो भने मात्र यसको पर्यटकीय आकर्षण बढ्छ। विदेशी पर्यटकहरूलाई पोखरा आउँदा जाँदा समेत शास्ति बेहोर्नु पर्ने अवस्था रहन्छ भने स्वदेशका विभिन्न भागमा आवत जावत गर्ने यात्रुहरू कहिल्यै पनि नजरमा पर्न सक्दैन। यसकारण पोखराले आफ्नो इज्जत जोगाइराख्न पनि पब्लिक बस पार्क र पर्यटक बस पार्क व्यवस्थित गर्न जरुरी छ। रिपोर्टर गीता राणा मगर, पोखरा। त्यसो त गण्डकी प्रदेशको निर्विकल्प राजधानी पोखरा हो। पोखराको जनघनत्व दिन प्रतिदिन बढ्दो छ। पोखरा आउजाउ गर्ने सवारी साधनको संख्या पनि दिन प्रतिदिन बढ्दै गएको छ। अझ पोखरालाई देशकै पर्यटकीय राजधानी समेत दाबी गरिन्छ। तर यही पोखरामा एउटा बस पार्क समेत व्यवस्थित छैन। यो सुन्दर पोखराको लज्जाको विषय हो। यसकारण सरकारी जमिनलाई लुटी खाने प्रवृत्तिमा लगाम लगाई बस पार्कको जमिन संरक्षण गरी साँच्चीकै हेर्न लायक बस पार्क बनाउन जरुरी छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्यूजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्यूज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।